नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी फ्रेजल वर्बको पार्ट 7 को एक्सरसाइज गर्दैछौँ, जसमा हामीले अपको बारेमा कुरा गरेका छौँ है। अप 1 भनेर लेखेको थिएँ, अपको पार्ट 1, र यस्तै गरी फ्रेजल वर्ब 8 मा अपको पार्ट 2 भनेर छ है। ओके, यो चाहिँ अपको पार्ट 1 भयो र हामीले फ्रेजल वर्बको पार्ट 7 मा सर्टेन वर्बहरू हेरेका थियौँ अपसँग आउने र त्यसको चाहिँ के हुन्छ त मिनिङ भनेर एक्जाम्पल सहित कुरा गरेका थियौँ। ठीक छ, र हामी त्यसको चाहिँ यो भिडियोमा इम्प्लिमेन्ट गर्छौँ। त्यति भन्दै मैले सुरु गरेँ। अब फर्स्टमा के छ त, लुक एट द पिक्चर्स एन्ड कम्प्लिट द सेन्टेन्सेस, युज 3 वर्ड्स इच टाइम है। के भनेको छ त, पिक्चर हेर्नु पर्यो र तलको फिलअप गर्नु पर्यो र 3 वर्ड युज गर्नु पर्यो। ठिक छ, धेरै गाह्रो छैन, केही छैन। ल फर्स्टमा हेरौँ त के भनेको रहेछ त। एउटा मान्छे छ, यो भनेको ए भनौँ, यो भनेको बी भनौँ। ए ले बीलाई गएर सोध्यो हैन, के रे, अ म्यान केम अप टु मी इन द स्ट्रिट एन्ड आस्क्स मी द वे टु द स्टेसन। स्टेसनको बाटो कहाँ छ त भनेर सोध्यो। भनेको एले बीलाई चाहिँ एप्रोच गर्यो हो। केम अप, त्यस्तै गरी गो अप, वाक अप भनेको एप्रोच गर्नु हो भन्ने कुरा हामीले पढेका छौँ है। ट्याक्कै यसमा इम्प्लिमेन्ट भयो नि। ठिक छ, ओके। यस्तै गरी 2 मा हेरौँ त। केट छ, केट चाहिँ डोरसम्म गई अनि उसले चाहिँ डोरबेल रिङ गरी। केट डट द फ्रन्ट डोर अफ द हाउस एन्ड ऱ्याङ द डोरबेल। ऊ त्यहाँसम्म गई भन्नको लागि केट वेन्ट up to the front door of the house and rang the doorbell. अथवा Kate walked up to the front door of the house and rang the doorbell. Similarly 3 मा हेरौँ त। टम छ, टमको अगाडि चाहिँ 3 जना रनरहरू छ हैन हो। अब सरी, टमले चाहिँ उनीहरूलाई भेट्टायो। ठीक छ, अब उसले चाहिँ छिटो दौड्यो ताकि उसले चाहिँ अगाडिको मान्छेलाई भेट्टाउन सकोस् भनेपछि हामीले कुरा गरेका थियौँ क्याचअप र किपअपको। अब यसमा कुन मिल्छ हेरौँ त। टम वाज अ लङ वे बिहाइन्ड द अदर रनर्स बट ही म्यानेज टु क्याच अप विथ हिम। बट ही म्यानेज टु क्याच अप विथ हिम, उसले उनीहरूलाई भेट्टाउन सफल भयो। ठिक छ। 4 मा हेरौँ त। तान्या र पल छ अनि के त, तान्या चाहिँ एकदम छिटो दौडिरहेकी छ। तान्या वाज रनिङ टु फास्ट फर पल। ऊ चाहिँ तान्यासँग सँगसँगै दौडिन सकिन। ही कुडन्ट किप अप विथ हर। ही कुडन्ट किप अप विथ हर। ही कुडन्ट किप अप विथ हर। अब किप अप भनेको कन्टिन्यू एट द सेम लेभल अर सेम स्पिड भनेर भनेको हो भनेर हामीले पढेका थियौँ हो। ठ्याक्कै यहाँनिर इम्प्लिमेन्ट भयो है। ठ्याक्कै हो, तपाईँले चाहिँ यसको ग्रामेटिकल रुलको भिडियो हेर्नुभयो भने तपाईँलाई चाहिँ प्रष्टसँग कुनमा के लाउने भन्ने कुरा चाहिँ क्लियर हुन्छ भन्ने हामी विश्वास छ। तर यदि तपाईँहरूलाई भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, के नबुझ्नु भएको हामी तपाईँलाई फेरि पनि बुझाउने कोसिस गर्नेछौँ। ओके, त्यति भन्दै सेकेन्डमा हेरौँ। कम्प्लिट द सेन्टेन्सेस, युज अ वर्ब इन द करेक्ट फ्रम प्लस अप अनि चुज फ्रम भनेर भनेको छ है। तलको वर्बलाई लिनु पर्यो, करेक्ट फर्ममा लेख्नु पर्यो, प्रेजेन्ट छ प्रेजेन्ट, पास्ट छ भने पास्ट, फ्युचर छ भने फ्युचरमा, र अपसँग जोड्नु पर्यो है। 1 हेरौँ। आई कुडन्ट फाइन्ड अ होटल एन्ड इन्डेड अप स्लिपिङ अन अ बेन्च एट द स्टेसन। एन्ड इन्डेड अप स्लिपिङ अन अ अन अ बेन्च एट द स्टेसन है। इन्डेड अप भनेको हाम्रो एज अ रिजल्ट अन्तिममा के भयो त भन्ने कुरा इन्ड अपले जनाउँछ भन्ने कुरा हामीले यसको ग्रामेटिकल रुलमा पढेका छौँ। आई कुडन्ट फाइन्ड अ होटल एन्ड इन्डेड अप स्लिपिङ अन अ बेन्च एट द स्टेसन। 2 मा हेरौँ। आइम फिलिङ भेरी टायर्ड नाउ, आई हेभ डट अल माई एनर्जी। मैले मेरो इनर्जी सबै खर्च गरेँ भन्नको लागि हेर्नुहोस् त कुन चाहिँ मिल्छ। आई हेभ युज्ड अप अल माई एनर्जी। 3 आफ्टर डिनर आई डट एन्ड पुट द डिसेस अवे। अब आफ्टर मिल अथवा डिनर होइन, हामीले चाहिँ डिसहरू चाहिँ वास गऱ्यौँ भने त्यसलाई के भन्छ, वास्ड अप। आफ्टर डिनर आई वास्ड अप एन्ड पुट द डिसेस अवे। 4 पिपल अफन आस्क चिल्ड्रेन वाट दे वान्ट टु बी वेन दे ठुलो भएपछि भनेको ग्रो, वेन दे ग्रो अप।
5. We arranged to meet Tom, but he didn't. ऊ आएन भन्नको लागि but he didn't turn up अथवा show up पनि हुन्छ है। हामीले turn up र show up भनेको एउटै हो, arrive हैन अथवा appear हो भनेर भनेका छौँ। 6. 2 years ago, James did his studies to be a professional footballer. 2 years ago, जेम्सले आफ्नो स्टडिज छोड्यो भन्नको लागि give को gave. 2 years ago, James gave up his studies to be a professional footballer. 7. I don't do any sports right now, but I'm thinking of the tennis. हैन मलाई चाहिँ टेनिस लिन चाहने मेरो विचार छ भन्दाखेरि take. But I'm thinking of taking up टेनिस है त। अब टेक अपले के भन्छ, नयाँ ह्याबिटलाई चाहिँ स्टार्ट गर्ने, स्टार्ट डुइङ समथिङ भनेर भन्छ टेक अपले। यस्तै गरी 8. You don't have enough determination. You too easily. तिम्रो प्रतिबद्धता त्यस्तो धेरै छैन, तिमी चाहिँ चाँडै नै हिम्मत हार्छौ, तिमी चाँडै नै केही काम गर्न छोड्छौ। You give up too easily. 9. Karen traveled a lot for a few years and in Canada, where she still lives. है, ऊ चाहिँ धेरै वर्ष ट्राभल गरी र अन्तिममा चाहिँ क्यानाडामा गएर बसी भनेपछि अन्तिमको कुरा आएको छ है। अन्तिमको रिजल्ट हेर्नु पर्यो भने end up. Karen traveled a lot for a few years and ended up in Canada, where she still lives. 10. End को पनि कुरा भयो। I do a lot of gardening. It most of my free time. भनेपछि त्यसले मेरो खाली समय मोस्टली सबै नै खान्छ भन्नको लागि, सबै लिन्छ भन्नको लागि it takes. I do a lot of gardening. It takes up most of my free time. अब एउटा लास्ट छ make है, make छ। There are 2 universities in the city. Students make up 20% of the population. There are 2 universities in the city. Students make up 20% of the population. ठीक छ? ओके, यस्तै गरी अब अर्को पनि ठ्याक्कै त्यही नै भनेको छ, हेर्नुस् है। Choose complete the sentences. Use verb plus up where with any other words necessary. अरू वर्ड कुनै चाहिन्छ भने थप्नुहोस् भनेर भनेको छ। त गरौँ है, सजिलो छ। 1. Sue got bored with her job and decided to give it up. 2. I'm not ready yet. You go on and I will catch up with you. म रेडी भएको छैन, तिमी अहिले जाऊ, म तिमीलाई भेट्टाउँछु। 3. The room is a mess. भनेपछि यसलाई सफा गर्नु पर्यो। I would better, अब सफाको लागि tidy. I would better tidy up. अथवा I will better tidy it up. यो दुवै मिल्छ है। 4. We expect to go away on holiday in July, but we haven't yet. हामीले त्यो कुरा चाहिँ निश्चय गरेको छैनौँ भन्नको लागि fix. But we haven't fixed it up yet. 5. Steven is having problems at school. He can't the rest of the class. ऊ चाहिँ अब बाँकी क्लाससँग चाहिँ फलो हुन सक्दैन भन्नको लागि keep. He can't keep up with the rest of the class. अब keep up भनेको के हो त? Continue at the same speed अथवा same level भनेर भनेको हो नि त। हो, उसले चाहिँ अरू क्लाससँग चाहिँ त्यही स्पिडमा त्यही लेभलमा कन्टिन्यू गर्न सक्दैन। ठिक छ? ओके। 6. I in the country but I have always preferred cities. ठिक छ? म चाहिँ कन्ट्रीमा हुर्केँ है त। ब्रिङ को bought. I was brought up in the country but I have always preferred cities. 7. Our team lost the game. We started well but we couldn't. हामीले राम्रो
सुरु गरेका थियौं र त्यही पेसमा त्यही लेभलमा हामीले कन्टिन्यू गर्न सकेनौं बट वी कुडन्ट keep it up 8 I saw Mike at the party so I dared him and said hello मैले उसलाई एप्रोच गरे भन्नको लागि यहाँ गो छ गो को went go up को went up I saw Mike at the party so I went up to him and said hello 9 Helen has her own website a friend of hers helped her to अब उसको साथीले चाहिँ उसलाई उसको लागि सेट गरिदिएको भन्नको लागि a friend of hers helped her to set it up 10 Ben was learning to play the guitar but he found it hard and in the end he उसले छाड्यो उसले त्याग दियो उसले हिम्मत हार्यो he gave up अथवा gave it up र gave up तपाईले दुवै लेख्न सक्नुहुन्छ ठीक छ 11 When I was on holiday I joined a tour group. The group that had 2 Americans, 3 Japanese, 5 Germans and myself. When I was on holiday, I joined a tour group. The group consists of like के हुन्छ त make. The group was made up of 2 Americans, 3 Japanese, 5 Germans and myself. The group was consist of है ठ्याक्कै consist भनेको नि ठ्याक्कै was made up of के बनेको थियो त भन्दाखेरि योहरूले बनेको थियो है ल ओके यसरी हामीले गर्यौं के त फ्रेजल वर्ब को पार्ट 7 र अप को पार्ट 1 यस्तै गरी हामी फ्रेजल वर्ब को पार्ट 8 मा अप को पार्ट 2 गर्ने छौं त्यो भिडियो पनि तपाईले हेर्नु होला बोथ ग्रामेटिकल रुल को र एक्सरसाइज को है ओके त्यति भन्दै यो भिडियो यही टुंग्याउन चाहन्छु तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईलाई केही बुझ्नु भएको छैन भने त्यही कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर हामीलाई भन्न सक्नुहुन्छ त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्रसूर्य पीस